दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक दिन यसै बेला एनटिभी प्लसबाट प्रस्तुत हुने गर्छ। समृद्ध नेपाल सुखी नेपाली यो हामीले सँगालेको साझा राष्ट्रिय आकांक्षा हो। यो आकांक्षा तब मात्रै पूरा हुन्छ जब हरेक मानिसले स्वस्थ भएको आभास गर्न सक्छ। हो त्यसैले पनि स्वास्थ्य सम्बन्धी सचेतना अभियान जरुरी छ भन्ने सोचेरै हामीले यो कार्यक्रम सुरुवात गरेका हौं। यो कार्यक्रमको सहयात्री रहेको छ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दैनिक जीवनमा के कस्ता स्वास्थ्य समस्याहरू आइपरेका छन्, तिनको समाधान कसरी खोज्ने, हामीले स्वास्थ्यको विषयमा कसरी संवेदनशील हुने र सचेत रहने हो, यस्तै विषयहरूमा हामी यस कार्यक्रममा कुराकानी गर्ने गर्छौं। यहाँहरूका विभिन्न स्वास्थ्य समस्याका समाधान पनि खोज्ने प्रयास हामीले यस कार्यक्रममा गरिरहेका छौं। दर्शक महानुभावहरू, कार्यक्रमलाई अझै धेरै प्रभावकारी बनाउन, यहाँहरूको जनजीवनसँग अझै मेल खाने बनाउन, उपयोगी बनाउन हामीले कार्यक्रममा अरू पनि धेरै सामग्रीहरू थप्दै लाने जमर्को गरिरहेका छौं। त्यसै क्रममा आजदेखि हामीले तपाईले जिज्ञासा राख्न पाउने, तपाईले समस्या राख्न पाउने पनि फोरम सुरुवात गरेका छौं। तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत आफ्ना जिज्ञासा समस्या राख्न सक्नुहुन्छ, हामीलाई इमेल मार्फत पनि जिज्ञासा समस्या राख्न सक्नुहुन्छ। तपाईका कुनै पनि जिज्ञासा समस्याको हामी समाधान खोज्नेछौँ सम्बन्धित विज्ञलाई कार्यक्रममा निमन्त्रणा गरेर। त्यसका लागि तपाईले कुन नम्बरमा फोन गर्ने, कुन नम्बरमा भाइबर गर्ने, एसएमएस गर्ने अनि कुन ठेगानामा इमेल गर्ने भन्ने कुरा हामीले स्क्रिनमा पनि बारम्बार देखाइरहेका छौँ। आउनुहोस् आजका विषयवस्तुतिर लागौँ। कोरोना संक्रमणको त्रासले सिङ्गो संसार नै त्रस्त बनिरहेको यो समयमा नेपालमा पनि यसबाट हामी अछुतो रहेका छैनौँ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी जस्ता अग्रपङ्क्तिमा रहेर काम गर्ने व्यक्तिहरू पनि यसबाट संक्रमित बन्दै गएका छन्। यो संख्या बढ्दै गएको छ। आज सुरक्षाकर्मीको कुरा गरौँ। नेपाली सेना, नेपाल प्रहरी, त्यसैगरी सशस्त्र प्रहरी बल गरेर 1200 भन्दा बढी व्यक्ति संक्रमित भइसकेका छन्। सुरक्षा दिनुपर्ने, शान्ति स्थापना गर्नुपर्ने व्यक्तिहरू नै यसरी संक्रमित हुन थालेपछि स्थिति थप भयावह नबन्ला भन्न सकिँदैन। यो विषयलाई नेपाल सरकारले कसरी व्यवस्थापन गर्दैछ, स्वयं ती निकायहरू कसरी व्यवस्थापन गर्दैछन् हो, आज हामी सुरक्षा निकायमा बढ्दै गएको संक्रमणको विषयमा कुराकानी गर्दैछौँ। सँगसँगै दर्शकवृन्द, काठमाडौँ उपत्यकामा बढ्दै गएको संक्रमणलाई मध्यनजर गरेर 3वटा जिल्लामा निषेधाज्ञा पनि जारी गरिएको छ। यो विषयलाई पनि आजको कार्यक्रममा हामी उठान गर्दैछौँ। आउनु सुरुवातमा यो एउटा सामग्री हेरौँ। कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि गरिएको कडाइको पालना गराउन सुरक्षाकर्मीहरू अग्रपङ्क्तिमा खटिँदै आएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनामा कार्यरत 1200 भन्दा बढी सुरक्षाकर्मीहरूलाई कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। नेपाल प्रहरीमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको तथ्याङ्क पाइएको छ। प्रहरी प्रधान कार्यालयदेखि जिल्ला जिल्लामा कार्यरत प्रहरी अधिकारी कोरोना संक्रमित भएका छन्। प्रहरी फ्रन्ट लाइनमा गएर काम गर्ने सरकारको पहिलो निकाय भएकोले पछिल्लो समय प्रहरी बढी संक्रमित हुन थालेका हुन्। कोभिड-19 पुष्टि भएका अधिकांश सुरक्षाकर्मीहरू कोरोना भाइरसको नियन्त्रण र रोकथाम कार्यमा खटिएका थिए। संक्रमितहरूको सम्पर्कमा आएका अन्यमा समेत संक्रमण हुन सक्ने भन्दै स्वास्थ्य मन्त्रालय र प्रहरी अस्पतालको संयुक्त टोलीले उच्च स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर ट्रेसिङको काम गरिरहेको छ। कोरोना संक्रमण अहिले खास गरी प्रहरी प्रधान कार्यालय र प्रदेश कार्यालयहरूमा देखिएको छ। प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने सबैभन्दा बढी प्रदेश नम्बर 2 मा खटिएका प्रहरीहरूमा कोरोना संक्रमण देखिएको छ। प्रहरी मुख्यालयको तथ्याङ्कमा सबैभन्दा बढी जवान संक्रमित भएको पाइएको छ। प्रहरीमा संक्रमण देखिएपछि अहिले स्वास्थ्य परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ लगायत काम अघि बढाइएको छ। स्वास्थ्य मन्त्रालयले बनाएको कोरोना भाइरस सम्बन्धी मापदण्ड पालना गर्दै काम भइरहेको प्रहरीले जनाएको छ। ब्यारेकमा सामाजिक दूरी कायम गर्ने, खाना खाँदा
ब्लक अनुसार दूरी कायम गरेर खाने समेत व्यवस्था मिलाइएको छ। सुरुमा जति पनि कोरोना पोजिटिभ देखियो उहाँहरू चाहिँ अब विभिन्न हस्पिटलहरूमा चाहिँ सरकारले डेडिकेट गरेको हस्पिटलमा चाहिँ उहाँहरू भर्ना भयो। पछिल्लो पटक नेपाल प्रहरीकै अस्पताल पनि नेपाल सरकारले कोभिड लेभल 2 हस्पिटल बनाइसकेपछि अहिले पनि उपचारार्थ केही हाम्रो प्रहरी कर्मचारीहरू हाम्रै हस्पिटलमा पनि छन् र त्यो जति पनि छन् तिनीहरूमा चाहिँ खासै सिम्पटम देखिएको होइन, कन्ट्याक्ट ट्रेसिङको आधारमा भएको। उहाँ फिजिकल्ली मेन्टल्ली दे अल आर साउन्ड, केही पनि समस्या छैन। र विशेष गरी हामी त्यो विभिन्न तबकामा बस्ने अथवा जुन जुन युनिटको छ उहाँहरू चाहिँ रेगुलर उहाँहरूको कन्ट्याक्टमा छौँ हामी, स्वास्थ्यको बारेमा चाहिँ बुझ्छौँ र उहाँको परिवारको पनि ख्याल गरिएको छ। परिवार यदि डेरामा बस्ने घरमा छ भने उहाँको परिवारको पनि कन्ट्याक्ट ट्रेसिङहरू गरिएको छ भने उहाँहरूको परिवारसँग उहाँको पनि र हाम्रो आफ्नो जो जो युनिटको पर्छ हामीले पनि उहाँहरूको परिवारसँग पनि रेगुलर रूपमा सम्पर्क गरेर सूचना आदान प्रदान गरेको छ भने उहाँहरूलाई चाहिँ अब खाने बस्नेदेखि लिएर अरू यसमा विशेष गरी अलिकति आफूलाई इन्गेज गर्ने हिसाबले फिजिकल्ली मेन्टल्ली इन्गेज गर्ने हिसाबले पुस्तकहरू पढ्ने अथवा नेटहरूलाई चाहिँ प्रयोग गर्ने अथवा अरू चिजहरू प्रयोग गर्ने हिसाबले चाहिँ त्यो व्यवस्थापन चाहिँ गरिएको छ। त्यसैले फिजिकल्ली उहाँहरू चाहिँ स्वस्थै हुनुहुन्छ। हजुर, क्वारेन्टिन र आइसोलेसनको हकमा चाहिँ उहाँहरू जो सङ्क्रमित हुनुहुन्छ, यहाँले भन्नुभयो लक्षणविहीनहरू धेरै हुनुहुन्छ भनेर, जटिल समस्या भएका कोही पनि अहिलेसम्म देखिनु भएको छैन अथवा आइसोलेसन र क्वारेन्टिनमा राखिरहँदाखेरि चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? भित्रै गर्नुभएको छ कि घर पठाउनु भएको छ कि के छ? होइन, अब अहिले पछिल्लो पटक नेपाल सरकारले पनि के घोषणा गरेको छ भने लक्षण नभएको तर पोजिटिभ देखियो, कुनै सिम्टम देखिएन भने होम क्वारेन्टाइन पनि बस्न सकिने भनेको छ। अब हाम्रो अधिकांश त्यो तल्लो लेभलको भनौँ न जुन अब डेरामा बस्नेलाई चाहिँ होम क्वारेन्टाइनको सम्भावना हुँदैन। त्यसैले हामीले अहिले पछिल्लो पटक हामीले हस्पिटलकै सँगै भएको गणलाई चाहिँ आइसोलेसन वार्डहरूको रूपमा डेभलप गरेका छौँ। त्यहाँ हामीले व्यवस्थापन गरेका छौँ भने क्वारेन्टाइन पनि हाम्रो प्रशस्त मात्रामा हामीले व्यवस्था गरेका छौँ, जसको वेल फेसिलिटेड छ। घरमा पनि त्यो किसिमको चाहिँ व्यवस्थापन गर्न सक्नेको हकमा चाहिँ होम चाहिँ आइसोलेसनको पनि सम्भावना छ। त्यो 1-2 जनाले चाहिँ गरिरहनु भएको पनि छ। यहाँहरूले परीक्षणको सन्दर्भमा चाहिँ कसरी परीक्षण गरिरहनु भएको छ? कन्ट्याक्ट ट्रेसिङमा मात्रै हो कि अथवा आफ्नो समूहमा चाहिँ बेला बखतमा गरिरहनुहुन्छ कि के छ? होइन, अहिले पछिल्लो पटक त हाम्रो नेपाल प्रहरी अस्पतालमा पनि यो कोरोनाको चाहिँ PCR ल्याब स्थापना भएर यसले काम सुरु गरिसकेको छ। तसर्थ कन्ट्याक्ट ट्रेसिङ एउटा पाटो भयो देखेपछि त्यो गर्ने त स्वाभाविक हिसाबले अनिवार्य भयो। त्यो बाहेक पनि अलिकति सिम्टम देखिएको अथवा शङ्का लागेकोहरूको फ्यामिली मेम्बर्स अथवा हाम्रो चाहिँ सदस्यहरू प्रहरीको सदस्यहरूलाई पनि हामीले चाहिँ बेला बेलामा चाहिँ त्यो चाहिँ PCR टेस्ट गराउने गरिरहेका छौँ। एउटा व्यक्तिलाई सङ्क्रमण भइसके पछाडि फैलिने सम्भावना धेरै हुन्छ। यसलाई व्यवस्थापन गर्नको निम्ति चाहिँ यहाँहरूको आगामी दिनमा रणनीतिहरू यहाँहरूले बनाउनु भएको छ कि छैन, के छ अवस्था? अनि यसको लागि त हामीले नेपाल सरकारले लकडाउन सुरु नगर्नुभन्दा पहिल्यै चैत 11 गते भन्दा चैत 7 गते नै हामीले चाहिँ केन्द्रीय कोभिड हेल्थ डेस्क भनेर नै स्थापना गऱ्यौँ हेडक्वार्टरमा। त्यसले चाहिँ हामीले त्यतिखेर नै चाहिँ विभिन्न सबै नेपालभरि नै सबै युनिटहरूमा चाहिँ हामीले परिपत्र गऱ्यौँ कि यो सम्भावना यस्तो यस्तो छ, यसरी कोरोना बढ्न सक्छ, यो सङ्क्रमण हुनसक्छ। किनभने नेपाल प्रहरी एउटा यस्तो सङ्गठन हो जो फ्रन्ट लाइनमा जानुपर्छ। हरेक क्रियाकलापहरूमा नागरिकसँग जोडिएका अथवा राज्यसँग जोडिएका हरेक क्रियाकलापमा पहिलो पङ्क्तिमा पहिलो चाहिँ रूपमा चाहिँ जानुपर्ने भावनाले हामीलाई चाहिँ बढी सङ्क्रमण हुने सम्भावना छ भन्ने हिसाबले चाहिँ हामीले गाइडलाइनहरू तयार गरेर प्रशस्त मात्रामा सबैतिर चाहिँ सर्कुलर गरेको र त्यसको जनचेतनाको लागि सुरुमा हामीले ग्रुप वाइज ट्रेनिङ पनि दियौँ। यस्तो गर्नुपर्छ भने डक्टरलाई लिएरै ट्रेनिङ पनि दिने, हात धुनेदेखि लिएर मास्क प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, फिजिकल डिस्टेन्स मेन्टेनका कुराहरू, ब्यारेकलाई चाहिँ व्यवस्थापन गर्ने। किनभने हामी चाहिँ अधिकांश नेपाल प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरू हामी ब्यारेकमा बस्ने चलन छ, त्यो भयो। त्यसपछि भान्सालाई चाहिँ कसरी व्यवस्थापन गर्ने, शौचालयको व्यवस्थापन कसरी गर्नुपर्छ यो भयो भन्ने हिसाबले हामीले पटक पटक ट्रेनिङ पनि दिएका छौँ, परिपत्र पनि गरेका छौँ। भने पछिल्लो पटक जब अलि नेपाल प्रहरीमै कोरोनाको पोजिटिभ देखिन थालेपछि फेरि थप गाइडलाइनहरू नेपाल सरकारले चाहिँ अपनाउनु पर्ने भनेर सुरक्षाका जुन आधारभूत सिद्धान्तहरू प्रतिपादन गरेको छ अथवा यो चाहिँ मेजर्सहरू सेक्युरिटी मेजर्सहरू यो कोभिड विरुद्ध लड्ने बनाएको छ त्यो चाहिँ प्रयोग गर्ने त छँदैछ। त्यो बाहेक पनि हामी ब्यारेकमा बस्ने, हामी संयुक्त मेसमा खाना खानुपर्ने, हाम्रो ड्युटीको प्याटर्नहरू पनि अब जुन अब दैवी प्रकोपको बेला जानुपर्ने, सामानहरू ओसार दिनुपर्ने, व्यक्ति ओसार दिनुपर्ने, गाईबस्तुहरू पनि हुनसक्छ त्यस्तो ओसार्नुपर्ने लगायत यता कता निस्किने
जुलुसहरू पनि हामीले चाहिँ ट्याकल गर्नुपर्ने हुन्छ भने अपराधीहरू जुन फरार अपराधी हुनसक्छ अथवा कुनै अरू अन्य घटनाका पनि मान्छेहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिनुपर्ने भयो त्यसमा पनि हामीले चाहिँ सुरक्षाका अवधारणाहरू अथवा व्यवस्थापनहरू गरेका छौँ। सोही अनुसार चाहिँ कार्यान्वयन भइरहेको पनि छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रहरीलाई अग्रभागमा खटिने कर्मचारीको सूचीमा राखेर परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङको काम गरिरहेको छ। सङ्क्रमण बढ्दै गएपछि सशस्त्र प्रहरी बलले पनि ब्यारेकमा रहेका सुरक्षाकर्मीहरूलाई ब्यारेक बाहिर गएर बस्न रोक लगाएको छ। अहिले सुरक्षाकर्मीहरूलाई ब्यारेक बाहिर गएर परिवार वा आफन्त कहाँ बस्न अनुमति दिइएको छैन। विदाबाट आउनेहरूलाई ब्यारेकमै बनाइएको क्वारेन्टिनमा 14 दिन राखेर मात्रै काममा खटाइने गरेको छ। धन्यवाद। अहिले हाम्रो सशस्त्र प्रहरी बलमा 321 जना, देशभरि 321 जना हाम्रो सशस्त्र प्रहरी कर्मचारीहरू सङ्क्रमित हुनुभएको छ। त्यो मध्ये 183 जना चाहिँ अहिले पनि उपचाररतै हुनुहुन्छ भने 138 जना चाहिँ रिकभर भएर अहिले आफ्नो कार्यालयमा फिर्ता भइसक्नु भएको छ। प्रदेश नम्बर 1 मा सबैभन्दा बढी छ, त्यसपछि प्रदेश नम्बर 2 मा, त्यसपछि बागमती प्रदेशमा, अनि 5 नम्बर प्रदेश। यसलाई समग्रमा हेर्दाखेरि चाहिँ जुन प्रदेशको हाम्रो सीमा नाका भारतसँग जोडिएको छ, खुला रूपमा छ, त्यो ठाउँहरूमा चाहिँ अलिकति सङ्क्रमित दर बढेको छ अहिले। अब हाम्रो चाहिँ सुरक्षा नीति सबभन्दा पहिला नेपाल सरकार स्वास्थ्य मन्त्रालयले एउटा प्रोटोकलहरू तयार गरेर बनाएको छ। यो कोभिड-19बाट जोगिनको लागि के सुरक्षात्मक उपायहरू अपनाउने भन्ने सम्बन्धमा हामीलाई जुन प्रोटोकलहरू प्राप्त भएको छ त्यसमा पनि हामीले हाम्रो आफ्नो पेसाअनुसार त्यसलाई पनि अझ हामीले थप सुरक्षात्मक उपायहरू अवलम्बन गरेर हाम्रो पेसासँग मिल्ने गरी सुरक्षात्मक उपायहरू अपनाएर हामीले चाहिँ सिमानामा हाम्रो सम्पूर्ण टोलीहरूलाई खटाएका छौँ। त्यसमा विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा के छ भने जुन स्वास्थ्य मन्त्रालयले स्वास्थ्यको दृष्टिकोणले पनि नजिक जान नहुने, सामाजिक दूरी कायम गर्नुपर्ने, प्रत्येकचोटि संसर्गमा आइसकेपछि भनेको भारतको सिमानाबाट नेपालतर्फ आउने मान्छेहरू र भारतीयहरू नेपालबाट भारतीय सीमातर्फ जाने बेलामा नजिकमा संसर्गमा आएको अथवा अन्य कुनै ड्युटी प्रयोजनको बेलामा नजिक आएको बेलामा चाहिँ छोइसकेपछि हात धुने, त्यो बेलामा नजिक जाँदाखेरि मास्कको प्रयोग गर्ने अनि फेस मास्कहरू लगाउने, त्यस्तो अवस्थामा यो अनिवार्य रूपमा गर्नुपर्छ भनेर चाहिँ हामीले सम्पूर्णलाई ब्रिफिङ गरेका छौँ, परिपत्रहरू गरेका छौँ। डुज एन्ड डोन्ट्स गर्न हुने र गर्न नहुने के हो त भन्ने कुराहरू चाहिँ हामीले सबैलाई जानकारी गराएका छौँ। तयारीको सन्दर्भमा स्वास्थ्य मन्त्रालयले जारी गरेको प्रोटोकलका सन्दर्भमा कार्यान्वयन परिपत्र त जारी गर्नुभयो, तर त्यो कार्यान्वयन पक्ष फितलो भएको हो कि के छ अवस्था? अब समग्रमा हेर्ने हो भने जुन सुरुको अवस्थामा नेपालमा कोभिड-19को सङ्क्रमितहरू नागरिकहरूमा जुन थियो त्यसको अहिले रेसियो यसरी बढेको छ कि त्यो रेसियो हेर्ने हो भने सुरक्षाकर्मीहरू जोगिएकै जस्तो लाग्छ मलाई। यो जोगिएकै छ। अब सिमानामा हरेक दिन आउजाउ हुने, त्यसमाथि पनि हाम्रो कतिपय नागरिकहरू चाहिँ कुरा नबुझ्ने पनि हुनुहुन्छ। यो लामो समयसम्म नाकाबन्दी के अरे यो लकडाउन सीमा चाहिँ सिल भइराख्ने अवस्थामा जो मान्छे चाहिँ सिमानामा बस्नु भएको छ, पारिपट्टिको मान्छे पनि वारिपट्टिको मान्छेहरू पनि, उहाँहरूलाई यो हाम्रो सुरक्षाको लागि हो, यो नाका बन्द भएको, यो कोभिडकोबाट जोगाउनको लागि हो भन्ने कुरा चाहिँ अलि जनचेतना सुरुमा कमी भएको कारणले कतिपय ठाउँमा चाहिँ क्लोज कन्ट्याक्टमा आएर अलिकति नजिकबाट पनि हामीसँग चाहिँ कति धरपकडहरू पनि भयो। त्यो अवस्थामा पनि ड्युटी गर्नुपर्ने र बाध्य भएर चाहिँ नजिक जानुपर्ने अवस्थाहरू पनि कतिपय अवस्थाहरू आयो। त्यस्तो अवस्थामा सङ्क्रमित भएको हुनसक्ने अवस्था एउटा त्यो देखियो। अब हामीले यहाँले भने जस्तै सुरक्षात्मक उपायहरू अलिक कमजोरी भएको हो भन्ने सन्दर्भमा यो हुँदै होइन। किन होइन भन्नुहुन्छ भने हामीले टोटल जति मान्छे जस्तो हाम्रै सन्दर्भमा भन्ने हो भने 31,000 मान्छे, 31,000 सशस्त्र प्रहरी बल सिमाना र क्वारेन्टाइन जुन कोभिड प्रयोजनको लागि मात्रै अहिले खटिएको छ। यो खटिने अवस्थामा हाम्रो अहिले जति मान्छे सङ्क्रमित हुनुहुन्छ त्यो मान्छेहरू त्यो रेसियो हेर्दाखेरि चाहिँ एकदमै न्यून छ र बिचमा जति यो भयो अब यसलाई चाहिँ अझ हामीले यसलाई चाहिँ न्यूनतम रूपमा अझ चाहिँ सचेतना अपनाउँदै अझ घटाउँदै जाने चाहिँ हामी प्रयासमा छौँ।
हजुर, अलिकति अहिले हामीले स्वास्थ्य मन्त्रालयका विभिन्न पदाधिकारीज्यूहरूसँग कुरा गर्दा, डाक्टरहरूसँग कुरा गर्दाखेरि पनि अहिले अलिकति सुरक्षामा खटिएका व्यक्तिहरूलाई चाहिँ फैलिरहेको छ भनेर भन्नुहुन्छ। यहाँहरूको कार्यगत पेसागत क्षेत्र पनि यस्तै भयो, उहाँहरूको सङ्क्रमण पनि बढ्ने भयो। सङ्क्रमित भएका साथीहरूलाई चाहिँ अहिले यहाँहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ, ड्युटीको हिसाबले अथवा भनौँ पछि आउने रणनीति कसरी तयार पारिरहनु भएको छ? अब सङ्क्रमित भएको अवस्थामा कस्तो छ भने यहाँले भने जस्तै हामी त ब्यारेक सिस्टममा बस्ने भयो। ब्यारेक सिस्टम भनेको ग्रुपमा बस्छ, ड्युटी गर्दाखेरि पनि हामी ग्रुपमा नै जान्छ। त्यसकारण बहुत सेन्सिटिभ, हाम्रो चाहिँ एकदमै सेन्सिटिभ हुन्छ। एकजना मान्छे सङ्क्रमित भयो भने त्यो चाहिँ समूहमा फैलिन सक्ने चाहिँ डर हामीमा छ। त्यसको लागि चाहिँ हामी सचेत भएका छौँ र हाम्रो ब्यारेकभित्र, हाम्रो कार्यालयभित्र हामीले के गरेका छौँ भने अहिले हाम्रो सम्पूर्ण ब्यारेकलाई 3 भागमा हामीले विभाजित गरेका छौँ। नम्बर 1 नम्बरमा हामीले क्वारेन्टाइन इलाका, त्यो ठाउँमा चाहिँ शङ्कास्पद मान्छे जस्तो बाहिर बोर्डरमा ड्युटी खटिएर आयो, क्वारेन्टाइनमा ड्युटी खटिएर आयो र अन्य जनसम्पर्कको कुनै पनि ड्युटीमा खटिएर आउँदाखेरि शङ्कास्पद भएमा हामीले सबभन्दा पहिला क्वारेन्टाइनमा राख्छौँ। क्वारेन्टाइनमा राखिसकेपछि अर्को भयो आइसोलेसन। जो मान्छे सङ्क्रमित भयो, जस्तो हिजो अस्ति मात्रै हाम्रो चितवनको बाहिनीमा भण्डारामा 50 जना मान्छेहरू हाम्रो सशस्त्र प्रहरी कर्मचारी सङ्क्रमित हुनुभयो। त्यो मध्ये 48 जना मान्छेहरू चाहिँ हामीले भित्र नै आइसोलेसन बनाएर हाम्रो युनिटभित्र नै राख्यौँ। आइसोलेसन कक्ष बनाएर त्यहाँ राख्यौँ। अर्को आइसोलेसन कक्ष भयो भने अर्को चाहिँ हाम्रो निर्मलीकरण इलाका, त्यो भनेको त्यसमा चाहिँ नर्मल साधारण मान्छेहरू जो शङ्कास्पद पनि छैन र जो मान्छे सङ्क्रमित पनि छैन, उहाँहरूलाई त्यसरी राखेर 3 प्रकारले छुट्याएर उहाँहरूको मेसको व्यवस्थापन, टोयलेट बाथरुमहरूको व्यवस्थापन गरेर त्यसरी छुट्टै तरिकाले राखेका छौँ। र युनिटभित्र पनि सङ्क्रमण हुनसक्छ, आखिर समाज यही नै हो, हाम्रो मान्छेले पनि केही गरी लापरवाही गर्छ कि भन्ने हिसाबले उहाँहरूलाई पनि मोनिटर गर्नको लागि प्रत्येक इकाइहरूमा हामीले मोनिटरिङ सेल, युनिट मोनिटरिङ सेल के अरे टिम गठन गरेका छौँ। UMT भन्छ। त्यो टिमले त्यसको चाहिँ त्यो प्रोटोकल नाग्न नपाओस्, स्वास्थ्यको जस्तो मास्क नलगाइकन चाहिँ हिँड्न नपाओस्, उसले चाहिँ सामाजिक दूरीहरू कायम हर हमेसा गरिरहोस्, त्यो मोनिटर गर्नको लागि त्यस्तो टिमहरू पनि बनाएर हामीले हाम्रो इकाइहरूलाई चाहिँ हामीले सकेसम्म 100% नै सुरक्षित बनाउने अवस्थामा हामीले त्यसरी राखेका छौँ। आगामी दिनमा चाहिँ सङ्क्रमित बढिहाले भने पनि सुरक्षाका दृष्टिकोणले यहाँहरूले चाहिँ पूर्ण अवस्थामा तयारी अवस्थामा हुनुहुन्छ भनेर बुझ्नु पर्यो। हजुर, अब यहाँले कुरा ल्याउनु भयो। अब आगामी दिनमा बढ्यो भने यस्तो नहोस् भन्ने हाम्रो चाहना हो। अब बढ्दै गयो, समाजमा नै बढ्यो, देशमा नै बढ्दै गयो भने सुरक्षाकर्मी मात्रै अछुतो रहँदैन। किन रहँदैन त? आखिर हामीले ड्युटी गर्ने, हामी सँगै जाने, सुख दुःखमा साथ दिने त हामी नै हो। त्यस्तो अवस्थामा कथम कथाचित सशस्त्र प्रहरी बल हामी पनि सङ्क्रमित भयो भने हामीले थप जनशक्तिको व्यवस्थापन कसरी गर्ने त भन्ने सम्बन्धमा हामीले एउटा प्लानिङ योजना बनाइराखेका छौँ। यो अब 1-2 दिनमा यो पुरा हुने अवस्थामा छ। हामी तेस्रो, पहिलो, दोस्रो, तेस्रो 3 तहको योजना बनाएका छौँ। अहिले हामी पहिलो तह फर्स्ट लेयरमा काम गरिरहेका छौँ। भनेको मतलब अहिले जति हाम्रो गणहरू छ र जति हाम्रो BOPहरू 143 वटा BOPहरू अहिले सिमाना इलाकामा तैनाथी छन्, त्यो BOPहरू र गणहरूबाट खटिएको मान्छेहरू अहिले पहिलो लेयरमा पहिलो तहको रूपमा काम गरिरहेका छन्। अहिलेसम्म हामीलाई त्यस्तो जनशक्तिको समस्या छैन। हामीले चाहिँ यो जस्तो यो अहिले 321 जना सङ्क्रमित भयो भनेपछि 138 जना त रिकभर भएर गइसक्नुभयो। उहाँहरू फेरि सर्टेन टाइम क्वारेन्टाइनमा बसिसकेपछि फेरि ड्युटीमा फर्किन सक्नुहुन्छ। अनि उहाँहरूले पनि नसक्ने अवस्था आउँदाखेरि हामी दोस्रो लेयरमा हाम्रो चाहिँ बाहिनीहरू छ, बाहिनी होइन, 8 वटा रिजर्भ गणहरू छ। 8 वटा रिजर्भ गण र तालिम केन्द्रहरू छ। त्यहाँको जनशक्ति हामीले दोस्रो लेयरमा प्रयोग गर्ने गरी राखेका छौँ। अब त्योभन्दा पनि अलिकति सिचुएसन अझ बिग्रिँदै गयो भने हामीले तेस्रो लेयरमा प्रधान कार्यालय भनेको हेडक्वार्टर यहाँ कार्यरत जनशक्ति र बाहिनी 8 वटा बाहिनीमा कार्यरत जनशक्ति, त्यो जनशक्तिलाई पनि परिचालन गर्ने गरी तेस्रो लेयरको सुरक्षा योजना बनाएका छौँ। त्यसको अलावा त्योभन्दा अझ खटिनुपर्ने झन् बिग्रिने सिचुएसन आयो भने त्यसको बेला चाहिँ हामीले हाम्रो पूर्व सशस्त्र प्रहरी कर्मचारीहरूको अहिले अभिलेख हामी तयार गर्दैछौँ। भोलिन्टरी रूपमा उहाँले स्वैच्छिक रूपमा चाहिँ हामी सेवा गर्छौँ अथवा कतिपय अवस्थामा सेवा गरेर हामी सङ्गठनले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध पनि गर्न सक्छ। त्यस्तो अवस्थामा उहाँहरूको पनि नावली सङ्कलन गरेर लजिस्टिक पाटो र उहाँहरूले ड्युटी गर्न सक्ने पाटोमा उहाँहरूलाई ड्युटी खटाएर पनि हाम्रो सशस्त्र प्रहरी बल सिमाना इलाकामा, क्वारेन्टाइन इलाकामा अथवा कोभिड-19ले
आवश्यक परेको जुनसुकै ठाउँमा पनि खटिनको लागि हामीले त्यसरी 4 लेयरसम्मको सुरक्षा योजनाहरू हामीले बनाएका छौँ। समाजमा फैलिन नदिनको निम्ति, क्लस्टरमा फैलिन नदिनको निम्ति यहाँहरूले चेक जाँच कसरी गरिरहनु भएको छ होइन, कसरी PCR परीक्षण हुनुहुन्छ, साथसाथै अब परिवारको भनौँ न उहाँहरूको मानसिक अवस्था, उहाँहरूको स्वास्थ्य हेरचाह कसरी गरिरहनु भएको छ? यहाँले भन्नुभयो जस्तै हाम्रो पनि चिकित्सक टोलीहरू छ। हामीले पहिलो चरणमा सबै बिओपीहरूमा जहाँ जहाँ हाम्रो सशस्त्र प्रहरी कर्मचारीहरू खटिनु भएको थियो त्यो ठाउँमा चाहिँ हामीले चिकित्सकको टोली सबै चाहिँ मोबाइलमा हामीले त्यहाँ पठायौँ। उहाँहरूको काम चाहिँ त्यो ट्रिटमेन्ट एन्ड काउन्सिलिङ, उपचार र परामर्श भनेर उहाँले चाहिँ उपचार पनि गर्नुभयो। हामीले नर्मल्ली चाहिँ अरू उपचार, अरू टेस्टहरू पनि गऱ्यौँ। ज्वरो आएको छ, अरूलाई टाउको दुखेको छ, अरू अन्य बिमारीहरू के छ भन्ने खालको चाहिँ हामीले त्यो उपचार पनि गऱ्यौँ र परामर्श पनि दियौँ। हामी यो रोग लाग्न दिनु हुँदैन, नलागोस्, के गरी लागिहाल्यो भने पनि यो गर्नुपर्छ भन्ने खालको परामर्श पनि दियो। र यो बेलामा परिवारको पनि उतापट्टि चिन्ता हुन्छ र आफ्नो पनि चिन्ता हुनु स्वाभाविकै हो। यस्तो अवस्थामा हामी घर जाने भन्दाखेरि पनि टेलिफोन मार्फत हामीले चाहिँ फोन गरेर सम्पर्क गरेर यस्तो अवस्था छ, घर परिवारलाई पनि विशेष रूपमा सजग रहन चाहिँ आग्रह गर भनेर उनीहरूले चाहिँ आग्रह गरेको छन्। जस्तो 10 वर्ष के 20 वर्ष तलको बच्चाहरू र 70 वर्षको माथि आफ्नो घर परिवारको सदस्यहरूलाई पनि सबैलाई सम्झाउने भनेर हाम्रो सबै सशस्त्र प्रहरी कर्मचारीले चाहिँ आफ्नो परिवार त्यो मार्फत पनि हामीले चाहिँ जनसमुदायमा अथवा समुदायमा अलिकति रोकथाम गर्नको लागि भनेका छौँ भने उहाँहरूको पनि उपचारहरू र साइकोलोजिकल पनि अलिकति स्ट्रेस हुन्छ धेरै समय बिदा नगई बस्दाखेरि र सधैँभरि रोगको पनि डर हुँदाखेरि भनेर बस्छ। तर हामीले चाहिँ के चाहिँ ब्रिफ गरेको छ भने यो हामी फौज सशस्त्र प्रहरी बल भनेको यो यस्तै बेलामा, क्राइसिस परेकै बेलामा, देशलाई समस्या परेको बेलामा, यही बेलामा खटिने हो। यही बेलामा चाहिँ हामी चाहिँ आत्तिनु हुँदैन भन्ने खालको कुराहरूमा हाम्रो सम्पूर्ण चाहिँ जवानसम्म सबैजना मान्छेहरू चाहिँ यसमा उहाँहरू कन्भिन्स हुनुहुन्छ। उहाँहरू यसमा चाहिँ खुसीले अहिले सबैले चाहिँ आफ्नो ड्युटी गरिराख्नु भएको छ। त्यस्तै महानगरीय ट्राफिक महाशाखाका अनुसार 40 भन्दा बढी ट्राफिक प्रहरीमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। घर बिदामा रहेका र घरबाट आएपछि कोरोना परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ देखिएको महाशाखाले जनाएको छ। गत साता महाशाखामा कार्यरत 2 जना ट्राफिकमा कोरोना सङ्क्रमण देखिएपछि कार्यालय नै सिल गरिएको थियो। सुरक्षाकर्मीको अब त्यसमा पनि विशेष गरी ट्राफिकको पब्लिकसँग प्रत्यक्ष सम्पर्कमा रहेर फ्रन्ट लाइनमा काम गर्नुपर्ने र सडकमै ड्युटी गरिरहने, पब्लिकसँग कन्ट्याक्ट हुन्छौँ। हामीहरूको बसाइ ब्यारेक सिस्टममा बसाइ हुन्छ। धेरै मान्छेहरू एउटै मासमा बस्ने, सँगै खाना खाने भावनाले हामीले ऱ्यान्डमली कहीँ जुन मोबाइल टोलीले टेस्ट गरिरहेको थियो स्वास्थ्य मन्त्रालयको, त्यसमा चाहिँ हामीहरूले गएर सहभागी गरेर टेस्ट गऱ्यौँ। टेस्ट गर्दाखेरिमा केही सङ्ख्यामा देखेपछि अब जहाँ देखेको छ त्यो ठाउँलाई हामीले सबैलाई कन्ट्याक्ट ट्रेसिङ, अब एउटालाई देखेपछि बल्ल कन्ट्याक्ट ट्रेसिङ भयो। सुरुमा चाहिँ हामी आफै स्वतस्फूर्त गरेर आफूलाई के छ भनेर चेक गरेको अवस्था हो। हजुर, यहाँले भन्नुभयो जस्तै पक्कै पनि यहाँहरू ब्यारेक सिस्टममा बस्नुहुन्छ, एकजना व्यक्तिलाई लागिसके पछाडि सङ्क्रमण फैलिने सम्भावना अझ अलिकति बढी हुन्छ। व्यवस्थापन गर्दाखेरि अबका दिनहरूमा, किनभने सङ्क्रमण दर पनि नेपालमा बढिरहेको छ, कसरी व्यवस्थापन गर्ने रणनीतिहरू अपनाउनु भएको छ, के छ अवस्था? हामीहरूले अहिले त्यसमा चाहिँ कोहीलाई सङ्क्रमण देखियो भनेपछि स्वास्थ्य मन्त्रालयले जारी गरेको प्रोटोकल अनुसार उसँग क्लोज कन्ट्याक्टमा रहेका कन्ट्याक्ट ट्रेसिङबाट उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, निश्चित अवधि 1 हप्ता 6 दिन पुगेपछि त्यो टेस्ट गर्ने, टेस्टमा क्लियर भएपछि 14 दिनको जुन पिरियड छ त्यो क्लियर भएपछि ड्युटीमा ल्याइन्छ भने हामीले सिफ्ट वाइज ड्युटी राखेका छौँ। र अहिले एउटा सिफ्टले 2 हप्ता ड्युटी गर्छ भने अर्को सिफ्ट स्ट्यान्ड बाई बस्छ, त्यसै 2 हप्तापछि फेरि अर्को सिफ्ट जान्छ। त्यो बिचमा 2 हप्ता रेस्ट गर्दाखेरि अहिलेको मान्यता अब WHO ले पनि तोकेको स्ट्यान्डर्डको अनुसार हामीहरूले त्यसरी मिलाएका छौँ भने जो डेरा लिएर अथवा कोठामा बसेर घरमा बसेर जो ड्युटी आउनुहुन्थ्यो उहाँहरूलाई घरदेखि ड्युटी पोइन्ट आउने र घरमै बस्ने, र हामीहरूको ब्यारेकबाट ड्युटी जानेहरूलाई पनि ब्यारेकदेखि ड्युटी पोइन्ट जाने र ब्यारेकमै आफ्नो ग्रुपसँग आएर रेस्ट गर्ने, बाह्य मान्छेहरूसँग कन्ट्याक्टमा नहुने, क्लोज कन्ट्याक्टमा नहुने गरी हामीहरूले त्यसलाई व्यवस्थापन गरेका छौँ। हाम्रो उपत्यकामा कार्यरत सम्पूर्ण ट्राफिकको हकमा मास्क, सेनिटाइजर, ग्लोभ, चस्मा, फेस सिल्ड लगायतका कुराहरू र जो क्लोज कन्ट्याक्टमा भएर डिल गर्नुपर्छ अझ उहाँहरूलाई PPE
लगायतका कुराहरू हामीहरूलाई प्रहरी प्रधान कार्यालयबाट, महानगरीय प्रहरी कार्यालय र यस महाशाखाबाट पनि केही सङ्ख्यामा उपलब्ध भयो भनेपछि स्वतस्फूर्त रूपमा कोही सङ्घ संस्थाहरू ट्राफिक प्रहरी जोखिममा छ भन्ने र धेरै चालक सहचालक सबैसँग सडकमा डिल गर्नुपर्ने देखेर चाहिँ उहाँहरू पनि आएर कतिपय सङ्ख्यामा दिनुभएको छ र हामीलाई अहिलेसम्म पर्याप्त रूपमा पुगेको छ। हामी जुन लकडाउन सुरु भएदेखि अहिलेसम्म हामीहरूलाई त्यसको अभाव अथवा त्यो नभएको भन्नु परेको छैन। हामीहरूले सबै कर्मचारी अल टोटललाई त्यो कुरा युज गर्नको लागि पुगाएको छ। हुन त सुरक्षार्थ खटिरहनु भएका सबैजनाले आफ्नो ड्युटी जस्तो अप्ठ्यारो परे पनि गर्नुपर्ने हुन्छ, तर पनि तथापि अहिलेको परिप्रेक्ष्यमा अलिकति इमर्जेन्सी कन्डिसनमा चाहिँ केही त्यस्तो अप्ठ्यारोहरू छन् जुन ट्राफिक प्रहरीले भोगिरहनु भएको छ, जनताको पक्षबाट अथवा केही त्यस्तो अप्ठ्यारोहरू भोगिरहनु भएको छ? हामीहरूको हकमा अब एक हिसाबले ट्राफिक प्रहरीको अफिसै सडक हो र हाम्रा सेवाग्राही भनेकै सडक प्रयोगकर्ता। मिनिमम मात्रामा मात्रै हाम्रो कार्यालयको कामहरू हुन्छ, कसैका डकुमेन्ट कागज ल्याइदिएको, कोही गाडीहरू एक्सिडेन्ट भँदा छलफल गर्ने कुराहरूमा मात्र नै भने हामीहरूको सबै कुरा सडकमै हुने भएको हुनाले विभिन्न कठिनाइहरू त आउँछ र अहिलेको यो विश्वव्यापी जुन सङ्क्रमणको जोखिममा हामी आफू पनि बच्नु पर्यो र आफू बचेर साथसाथै अरू हाम्रा सेवाग्राही आम जनतालाई पनि सुरक्षित राख्नु पर्यो र ट्राफिक व्यवस्थापन लगायतका जुन सङ्क्रमणबाट बच्नको लागि नेपाल सरकारले जारी गरेका निर्देशनहरू कार्यान्वयन गर्ने सिलसिलामा हामीहरूलाई अब कतिपय कुराहरू सहज रूपमा त छ, तर पब्लिकसँग डिल गर्दाखेरि सबैको नेचर एउटै हुँदैन, सबैको इमर्जेन्सी भन्ने कुरा थाहा हुँदैन होइन। कतिपय थाहा नभएर पनि कतिपयले अब बनावटी इमर्जेन्सीका कुराहरू आउँछन्। त्यस्ता कुरामा कहिलेकाहीँ एजिटेसन हुने कुरा बाहेक अन्य रूपमा अब सरकारले दिएको आदेश गरेको निर्णय कार्यान्वयन गर्नको लागि हामीहरू अहोरात्र खटेका छौँ र हामीहरू उच्च मनोबलका साथ त्यसलाई कार्यान्वयन गर्नमा खटेका छौँ। प्रहरी अग्रभागमा रहेर काम गर्ने सङ्गठन भएकोले जोखिम कम गर्न आन्तरिक प्रोटोकल बनाएर सुरक्षाका उपायहरू अपनाउने गरिएको छ। प्रहरीलाई कोरोनाको सङ्क्रमण हुनै नदिन सङ्क्रमण भइहाले उपचार, जाँच र सेवाग्राहीसँग कसरी व्यवहार गर्ने भन्ने बारेमा विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार काम भइरहेको छ। यो हाम्रो जिम्मेवारी हो भनेर एउटा जिम्मेवारी बोध गराउने, मैले जे गरिरहेको छु यो मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो भन्ने बोध गरेर एकदम चाहिँ उनीहरूले हार्डली सेवा गर्ने उनीहरूलाई त्यो मनोबल दिलाइराख्नको लागि हामीले अहिले गर्ने भनेको नियमित रूपमा चाहिँ ब्रिफिङ गर्ने नै हो। त्यसमार्फतै हामीले चाहिँ हाम्रो प्रहरी कर्मचारीहरूलाई सही ढङ्गबाट उच्च मोरलका साथ आत्मबलका साथ चाहिँ परिचालित हुन हामीले उहाँहरूलाई प्रेरित गरिरहेका छौँ। अब सम्पूर्ण नागरिकहरूले वास्तवमा हामी सबैले नै कन्सियस भएर संवेदनशील भएर चाहिँ काम गऱ्यौँ भने मात्रै हामी यसबाट जोगिन सक्छौँ। त्यो भएर प्रहरीले पनि आफ्नो चाहिँ प्रिकसन लिएर आफ्नो बचाउका उपायहरू अवलम्बन गरेर ड्युटीमा चाहिँ उत्रिराखेको छ र त्यो कुरालाई सहयोग गर्नु चाहिँ नागरिकको कर्तव्य हो। उहाँहरूले जुन आदेश निर्देशनहरू भएको छ घरबाट बाहिर ननिस्कन अथवा अत्यावश्यक अवस्थामादेखि बाहिर ननिस्कन भन्ने कुरो जुन चाहिँ हामीले उहाँहरूलाई सुसूचित पनि गरिसकेको छौँ र यो कोभिडबाट कसरी बच्न सकिन्छ भन्ने कुरो हामी सबैलाई अहिलेसम्म थाहा भइसकेको छ र त्यो कुरालाई हामी सबैले मेन्टेन गरिदियौँ भनेदेखि चाहिँ हामी प्रहरीको काम पनि सहज हुन जान्छ र हामी सबै यो सङ्क्रमणबाट हामी आफूलाई पनि जोगाउन सक्छौँ र आफू मार्फत अरूलाई नसर्ने वातावरण पनि सिर्जना गर्न सक्छौँ जस्तो लाग्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै पनि समस्या जिज्ञासा भएमा हामी विज्ञबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, SMS र भाइबरका लागि 9843 529397 र इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय र विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ।
अहिले म बिहान रनिङ जादिनँ र घरमै बसेर म एक्सर्साइज गर्छु र घरमा बस्दा पनि म टाइममा हातहरू धुने र साथसाथै मेरो फ्यामिली मेम्बरहरूलाई पनि हात धुनलाई प्रोत्साहन गर्ने। त्यस्तै म मेरो घरमा सानो भाइ बहिनीहरू छ उहाँहरूलाई पनि म हाछुङ गर्दा अथवा केही गर्दाखेरि चाहिँ त्यो रोग सम्बन्धी चाहिँ उहाँहरूलाई बुझाइराखेको हुन्छु। त्यस्तै खानेकुराहरू पनि हामी बाहिरको नखाने, आफूले घरमै पकाएको खानेकुराहरू खाने। मैले त नेपाल सरकारले दिनुभएको रुल रेगुलेसन मैले घरमै बसेर अपनाइराखेको छु। तपाईहरूले पनि त्यो रुल रेगुलेसन चाहिँ फलो गरेर घरमै बसेर आफू सेफ्टी भएर बस्नुहुनेछ भन्ने आशा गरेको छु। थ्याङ्क यू। यो रोगबाट बस्नुको लागि के कस्ता कुराहरू अपनाउनुपर्छ, यी कुराहरूलाई चाहिँ हामीले अक्षरशः पालना गर्नुपर्छ। हामीले जुन प्रकारले हात धुनुपर्छ, समय मिलाएर हात धुनुपर्छ र लामो समयसम्म सेनिटाइजरको युज गर्नुपर्छ। आफ्नो पनि रक्षा गरौँ, देशको पनि रक्षा गरौँ, आफ्नो फ्यामिलीको पनि रक्षा गरौँ। हाल विश्वभरि फैलिरहेको कोभिड-19 कोरोना भाइरसले विश्वलाई नै त्रसित बनाएको छ। यसबाट बच्नलाई म नियमित साबुन पानी, गुणस्तरीय सेनिटाइजर घरमै बसेर युज गरिरहेको छु। आफ्नो सुरक्षा आफै गर्नुहोला। साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, घरमै बस्नुहोस्। म आफ्नो सुरक्षा आफै अपनाइरहेको छु र हजुरहरूलाई पनि आफ्नो सुरक्षा अपनाउन हार्दिक अनुरोध गर्दछु। हो दर्शकवृन्द, कोरोनाको संक्रमण कुनै एक व्यक्तिको मात्र होइन, कुनै एउटा समुदायको मात्र होइन, कुनै एउटा क्षेत्रको मात्र होइन, सिङ्गो संसार नै यसबाट गाजिएको छ। सबैजना एक भएर यसको विरुद्धमा लागि पर्नु बाहेकको कुनै पनि विकल्प छैन। सरकारले जारी गरेका विभिन्न आज्ञाहरूको पालना गर्नु बाहेक अरू कुनै विकल्प छैन। काठमाडौँ उपत्यका राजधानी, देशको मुटु, जहाँ संक्रमितहरू बढ्दै गएका छन् र मृत्यु हुने व्यक्तिहरूको सङ्ख्या पनि बढ्दै गएको छ। यो स्थिति भयावह नहोस् भनेर उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा जारी गरेको छ र अहिले निषेधाज्ञा जारी छ काठमाडौँमा। यो विषयमा के भइरहेको छ, निषेधाज्ञा कसरी पालना गर्ने, यी विभिन्न विषयहरू समेटेर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि अहिले संक्रमणयुक्त क्षेत्रहरूमा निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला सहित कुल 77 मध्ये 41 जिल्लामा निषेधाज्ञा जारी छ। कोरोना भाइरसबाट आम नागरिकलाई सुरक्षा गर्नको लागि हामी चाहिँ राति पनि दिउँसो पनि सडकमै खटिराखेका छौँ। हाम्रो सम्पूर्ण अधिकृत जवानहरू सडकमा खटिराखेको छ र हाम्रो अधिकृत जवानहरूलाई कोरोनाको संक्रमणबाट बचाउनको लागि चाहिँ नियमित रूपमा मास्क लगाइराख्ने हैन, पन्जा लगाउने, चस्मा लगाउने अनि साबुन पानीले हात धोइरहने लगायतका जुन हामीले प्रिकसनका कुराहरू भनेका छौँ र त्यो प्रिकसन हुनको लागि चाहिँ साधन चाहिने हुन्छ। मास्कहरू, अब पन्जा भयो, साबुनहरू र त्यो चाहिँ हामीले नियमित रूपमा वितरण गरिराखेका छौँ। जोखिम बढेको भन्ने हिसाबले पछिल्ला दिनहरूमा विगतभन्दा अझ ज्यादा कडाइ गर्ने कामहरू हामीले गरेको छौँ र यो गर्नको लागि चाहिँ सचेतना गराउने काम हामी प्रहरीहरूले, ट्राफिकले गरिराखेका छौँ। टोलमा गएर मान्छेहरूलाई चाहिँ मास्क लगाउने, ज्यादा हिँडुल नगर्नुहोस् भन्ने, सोसियल डिस्टेन्स कायम गर्नुहोस् भन्ने कुरा पनि गरेको छौँ। हामी 800-900 को सङ्ख्यामा, 1000-1200 को सङ्ख्यामा त्यस्तोलाई पक्राउ गरिराखेका छौँ। अनि पास दुरुपयोग गर्नेलाई पनि हामीले त्यो गरिराखेका छौँ। र अर्को चाहिँ नागरिकलाई अत्यावश्यकीय जुन सामानहरू छ, अत्यावश्यकीय सेवाहरूको कुरा छ, त्यसलाई सहजीकरण गर्ने काम पनि हामीले गरेको छौँ। र सङ्क्रमण फैलिन नदिनुको लागि चाहिँ अब स्वास्थ्य कार्यालय भयो, स्थानीय तह भयो, हाम्रो डेली जस्तो चाहिँ सिएमसीको बैठकहरू भइराखेको छ, त्यसले पनि स्थितिलाई आकलन गरिराखेको छ। त्यो काम पनि हामीले गरेको छौँ। र यसको साथै चाहिँ सिएमसीलाई अहिले पछिल्लो चाहिँ नेपाल सरकारको निर्णय अनुसार चाहिँ सिएमसीले ग्राउन्ड लेभलमा यदि जोखिम बढ्ने स्थिति भयो होइन, कुनै घरमा फेला पार्यो या कार्यालयमा फेला पार्यो या हस्पिटलमा फेला पार्यो जोखिम चाहिँ संक्रमित मान्छे भने त्यसलाई तत्काल सिल गर्ने र त्यसको सुरक्षा गर्ने त्यो काम पनि धेरै ठाउँमा चाहिँ यहाँ चाहिँ भइराखेको छ। र अर्को भनेको जुन नाकाहरू छ चाहिँ उपत्यकाभन्दा बाहिरबाट आउने भेहिकलहरू, मान्छेहरूको कुरालाई पछिल्ला दिनमा चाहिँ एकदमै कडाइ गरिएको छ। गत चैत 11 गतेदेखि 121 दिन देशभर लागू भएको लकडाउन संक्रामक रोग ऐन 2020 अनुसार गरिएको थियो। सरकारले कोरोना भाइरसको संक्रमण फैलन नदिन आवश्यक आदेश दिने अधिकार जिल्ला प्रशासन कार्यालयलाई प्रत्यायोजन गर्यो। जिल्ला प्रशासन कार्यालयहरूले उक्त
निर्णय तथा स्थानीय प्रशासन ऐन 2028लाई समेत उल्लेख गरेर निषेधाज्ञा जारी गरेका हुन्। बन्दाबन्दी वा लकडाउनमा मानिसहरूलाई घर बाहिर निस्कन नदिने र सीमा भन्दा बाहिरबाट पनि प्रवेश गर्न दिइँदैन भने विशेष परिस्थितिमा कुनै खास काम गर्न नपाइने गरी लगाइने प्रतिबन्ध निषेधाज्ञा हो। संक्रामक रोग ऐन 2020 को दफा 1 ले आदेश जारी गर्ने अधिकार नेपाल सरकारलाई मात्र दिएको छ। तर अहिले जिल्लाको अवस्था अनुसार आदेश जारी गर्नुपर्ने भएको भन्दै सरकारले उक्त अधिकार सोही ऐनको व्यवस्था अनुसार जिल्ला प्रशासन प्रमुखलाई प्रत्यायोजन गरेको छ। साथै कुनै ठाउँमा भाइरस संक्रमित भेटिए त्यस ठाउँ आसपासलाई सील गरेर रोग फैलन नदिने काम स्थानीय तहले पनि गरिरहेका छन्। यो चाहिँ स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 मा कुनै पनि क्षेत्रमा हुलदङ्गा हुन सक्ने, शान्ति भङ्ग हुन सक्ने, त्यसैगरी जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने देखिएमा प्रमुख जिल्ला अधिकारीले कुनै पनि काम वा क्रियाकलाप गर्नको लागि निश्चित गर्न सक्ने आदेश जारी गर्न सक्छ। एकपटकमा 2 महिनाभन्दा बढी नबढाई चाहिँ उसले जारी गर्न सक्ने अधिकार रहेको छ। त्यस्तै गरी संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 मा पनि कुनै पनि स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने र संक्रमण फैलिन सक्ने सम्भावना, महामारी आउन सक्ने सम्भावना, विपत्ति आउन सक्ने सम्भावना देखिएमा नेपाल सरकारले त्यस्तो चाहिँ कुनै काम वा क्रियाकलाप गर्नको लागि यो मानिसहरूको आवाजावत गर्नको लागि कुनै निषेध गर्न सक्ने अधिकारी तोक्न सक्ने व्यवस्था छ। सो अनुसार नेपाल सरकारले 5/1 मा प्रमुख जिल्ला अधिकारीलाई मुकरर गरिसकेको छ। त्यो अधिकार आदेश दिइसकेको छ र त्यो निर्णय मन्त्री परिषदको निर्णय स्थानीय प्रशासन ऐन 2028 मा भएको व्यवस्था र संक्रामक रोग ऐन 2020 मा भएको व्यवस्थालाई टेकेर यो आदेश निषेध गर्ने आदेश चाहिँ प्रमुख जिल्ला अधिकारीले गरेको हो। यो चाहिँ लकडाउन नेपाल सरकारले पनि कानुनमा व्यवस्था थिएन, तर यो संक्रामक रोग फैलिँदै गइरहेको र विश्वव्यापी महामारीको रूपमा लिइरहेको सन्दर्भमा विश्वमा नै लकडाउन शब्द प्रयोग भइरहेको सन्दर्भमा नेपाल सरकारले यस्ता यो बन्दाबन्दी घोषणा गर्ने भनेर मन्त्री परिषदले निर्णय गरेर घोषणा गरेको। मन्त्री परिषदको निर्णय पनि कानुन सरह लागू हुनाले सो अनुसार जे गर्न हुने र नहुने निषेध गरिएका र नगरिएका विषयवस्तु भनेर तोकिएको थियो र सो अनुसार स्थानीय तहमा सुरक्षाकर्मीहरूले सहजीकरण गरेका थिए भने अहिले हामीले स्थानीय कानुनको दफालाई टेकेर गरेका छौँ। सो अनुसार निषेध गरिएका क्रियाकलापहरू गरेमा कानुनमा भएका प्रावधान बमोजिम फेरि कारबाही गर्न सक्ने प्रावधान पनि रहेको छ। र कर्फ्यू फेरि यसभन्दा अझै माथिल्लो स्तरको जुन कुनै पनि स्थान विशेषलाई, क्षेत्र विशेषलाई चाहिँ हिँडडुल गर्नको लागि, कुनै क्रियाकलाप गर्नको लागि चाहिँ रोकिएको हुन्छ कर्फ्यू आदेशमा, त्यो गरिएमा चाहिँ कारबाही गरिन्छ। त्यसमा मानिसलाई गिरफ्तार गर्ने, अब अलि हुलदङ्गा बढ्दै गयो भने चाहिँ गोली ठोक्न सक्ने अधिकार पनि हुन्छ भने यसमा चाहिँ यो पनि अलिकति चाहिँ फौजदारी अभियोग अन्तर्गत नै जान्छ। जाँदै पनि यसमा चाहिँ तोकिएको जरिवाना अथवा कैद गर्न सक्ने प्रावधान रहेको छ। सो अनुसारको कारबाही हुन्छ यसको उल्लङ्घन गर्ने व्यक्तिलाई। कुनै पनि व्यक्तिलाई बिना काम चाहिँ आवाजावत गर्न, हिँडडुल गर्नमा पूर्ण रोक लगाइएको छ। अत्यावश्यक बाहेकका सवारी साधन, सार्वजनिक तथा निजी सवारी साधनको आवाजावत गर्न रोक लगाइएको छ। त्यो सभा, सम्मेलन, गोष्ठी, सेमिनारहरू गर्न, होटलहरू सञ्चालन गर्न, पार्टी प्यालेसहरू सञ्चालन गर्न, डिपार्टमेन्ट स्टोरहरू सञ्चालन गर्न, त्यसै उद्योग व्यापार व्यवसायहरू अत्यावश्यक बाहेकका सञ्चालन गर्न, कुनै जात्रा महोत्सव सञ्चालन गर्न, मानिसहरू चाहिँ कुनै धार्मिक संस्कारका नाममा जम्मा हुने, भेटभाड गर्ने, जमघट गर्ने लगायतका क्रियाकलापहरू गर्नको लागि निषेध गरिएको छ। र यस्ता निषेध गरिएका क्रियाकलापहरू यदि कसैले गर्यो भने त्यसको उल्लङ्घन गर्ने व्यक्तिलाई संक्रामक रोग ऐन 2020 को दफा 2 अनुसार चाहिँ त्यहाँ कारबाहीको व्यवस्था पनि रहेको छ। त्यसमा कसैले उल्लङ्घन गरेमा त्यो व्यक्तिलाई चाहिँ 1 महिनासम्म कैद गर्न पनि सकिन्छ, 200 रुपियाँ जरिवाना पनि गर्न सकिन्छ। सँगसँगै चाहिँ यो चाहिँ रोकथाम तथा नियन्त्रणको लागि चाहिँ कसैले अवरोध बाधा विरोध गरेमा भने त्यो व्यक्तिलाई चाहिँ 6 महिनासम्म कैद गर्न पनि सकिन्छ, 600 रुपियाँ जरिवाना गर्न पनि सकिन्छ भने सँगसँगै यो स्थानीय प्रशासन ऐन 2028 अनुसार फेरि अवधिमा 25 दिन थुनेर मुद्दा चलाउन पनि सकिन्छ। सो अनुसार जरिवाना गर्न पनि सकिन्छ।
10,000सम्म जरिवानाको व्यवस्था पनि रहेको छ र त्यहाँ यसमा चाहिँ यो आदेशको उल्लङ्घन गर्ने व्यक्तिलाई अरू कानुनहरू पनि आकर्षित हुन्छन्। यो समयमा मौका छपेर कसैले कालाबजारी गर्यो, कसैले चाहिँ गर्न नहुने जस्तो घुसखोरी लगायतका क्रियाकलाप गर्यो भने अन्य ऐनहरूलाई आकर्षित गरेर अथवा जुन निकाय चाहिँ त्यो कानुन अनुसार कानुनको कारबाहीको दायरामा हुने हो त्यो निकायमा हामी पठाउन सक्ने अधिकार पनि रहेको छ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। के तपाईलाई कोरोना भाइरस रोग कोभिड-19 का लक्षणहरू थाहा छ? यदि तपाईँ कोरोना भाइरस रोग फैलिएको देशबाट फर्किनु भएको छ र फर्केको मितिदेखि 14 दिनभित्र तपाईँलाई ज्वरो आउने, सुक्खा खोकी लाग्ने र श्वास प्रश्वासमा समस्या देखिने भएमा त्यो कोरोना भाइरस रोग पनि हुन सक्दछ। यसबाट बच्नका लागि के गर्न सकिन्छ? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँक्सिनु गर्दा नाक मुख छोप्ने, माछा मासु तथा अन्डा राम्ररी पकाएर खाने, सकेसम्म भिडभाडमा नजाने, जङ्गली तथा घरपालुवा पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, ज्वरो सहितको रुगाखोकी देखिएमा नजिकको स्वास्थ्य संस्थामा परामर्श लिने। थप जानकारी आवश्यक भएमा स्वास्थ्य मन्त्रालयका हटलाइन नम्बर 98 512 55 837 98 512 55 839 मा सम्पर्क गर्नुहोला। जनचेतनाका लागि नेपाल टेलिभिजन। हो दर्शक महानुभावहरू, हामीले आफै सचेतना बाहेक यसको कुनै विकल्प छैन। कुनै औषधि पत्ता नलागेको, कुनै भ्याक्सिन पत्ता नलागेको यो संक्रमणको विरुद्धमा सबैजना एक भएर, सबैजनाले बुद्धिमत्तापूर्ण तरिकाले सचेत भएर लाग्नु बाहेकको विकल्प छैन। हामी यहाँबाट आग्रह गर्छौँ, आउनुहोस् हामी यो महामारीको विरुद्धमा एक भएर लागि परौँ र नियमहरू पालना गरौँ। यो कसैका लागि न, हामी आफ्नै लागि हो। कार्यक्रमको अन्तिममा छौँ हामीले बिदा माग्नुपर्छ। यो कार्यक्रम यहाँहरूलाई हामीले बारम्बार भन्दै आएका छौँ कि एनटिभी प्लस बाहेक पनि विभिन्न माध्यमहरूबाट हेर्न सक्नुहुन्छ। जस्तै यहाँहरूले युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी हामीले यहाँहरूलाई आजदेखि टेलिफोन नम्बर, इमेल आइडी पनि उपलब्ध गराइरहेका छौँ कि जहाँ यहाँहरूले आफ्नो कुनै पनि समस्या जिज्ञासा राख्न सक्नुहुन्छ। हामी तिनको समाधान खोज्ने प्रयास गर्नेछौँ। स्क्रिनमा देखाइरहेका विभिन्न माध्यम प्रयोग गरेर हामीसँग यहाँहरू जोडिन सक्नुहुन्छ। एनटिभी प्लसको यो प्रयास तपाईको हात तिमालोले मात्रै सम्भव छ। स्वस्थ समाज निर्माणमा हामी सबैजना मिलेर हात तिमालो गरौँ, सरकारका सम्पूर्ण नियमहरू पालना गरौँ, त्यो हाम्रै लागि हो। भोलि फेरि आउँछौँ आजकै समयमा। आजलाई बिदा माग्छौँ। हस्त, नमस्ते।